हमारा संगठन, हमारे 3.5 लाख सदस्य नेपाल के सारे शिक्षकों के साथ खड़े हैं। ज़रूरत पड़ेगी तो हम इसको एक अंतर्राष्ट्रीय मूवमेंट भी बनाएंगे और ज़रूरत पड़ेगी तो हम इस नेपाली शिक्षकों की बात को ILO, यूनेस्को और जहाँ जहाँ भी ले जाने की ज़रूरत पड़े हम लेके जाएंगे। 1 तारीख को हम एक मार्च निकाल रहे हैं। सारे हमारे इंडिया, पाकिस्तान, बांग्लादेश, श्रीलंका के सारे टीचर्स यूनियन रोड पर जाएंगे। वो भी आपके साथ एकबद्धता जाहिर करेंगे। नेपाल सरकार से सवाल पूछ सकते हैं कि पिछले 27 दिनों से आपके शिक्षक बैठे हुए हैं यहाँ धरने पर, तो आप क्या कर रहे हैं? मैं आनंद सिंह, मैं एजुकेशन इंटरनेशनल एशिया पैसिफिक रीजनल का रीजनल कोऑर्डिनेटर हूँ। एजुकेशन इंटरनेशनल विश्व शिक्षक संगठन है जो कि दुनिया भर में लगभग 3.5 करोड़ सदस्यों का प्रतिनिधित्व करता है 181 देशों में। हम यहाँ पर हमारे यहाँ 4 सदस्य संगठन हैं: नेपाल शिक्षक संघ, नेपाल राष्ट्रीय शिक्षक संघ, इंस्टीट्यूशनल स्कूल टीचर्स यूनियन और नेपाल कर्मचारी परिषद। उनके सदस्य यहाँ रोड पर हैं। एजुकेशन एक्ट को लागू कराने के लिए उसको सरकार पर प्रेशर डाल रहे हैं। हम यहाँ पर उनके साथ सॉलिडारिटी एक्सप्रेस करने आए हैं। हमारा संगठन, हमारे 3.5 लाख सदस्य नेपाल के सारे शिक्षकों के साथ खड़े हैं। ज़रूरत पड़ेगी तो हम इसको एक अंतर्राष्ट्रीय मूवमेंट भी बनाएंगे और ज़रूरत पड़ेगी तो हम इस नेपाली शिक्षकों की बात को ILO, यूनेस्को और जहाँ जहाँ भी ले जाने की ज़रूरत पड़े हम लेके जाएंगे। केही दिन अगाडि प्रधानमन्त्रीज्यूले भन्नुभएकै हो, यति भिन्न टिचर छन् तर क्वालिटी दिन सक्दैनन्, 48% मात्र पास गराउनलाई के को तनखा बढाउने भन्नुभएकै हो। तर मैले यहाँनिर के भन्न चाहन्छु भने यता सुन्नुहोस्, मसँग एउटा डाटा नै छ, म डाटै हेरेर कुरा गर्छु। यो देशभरमा मावि स्कुल 7000 छन्। त्यो 7000 स्कुलमध्ये 71वटा स्कुलले मात्र इङ्ग्लिस, म्याथ र साइन्सको थाई दरबन्दी पाएको छैन। त्यसै गरी निमावि स्कुलहरू 1000 मध्ये 333वटाले मात्र इङ्ग्लिस, म्याथ र साइन्सको थाई दरबन्दी पाएको छ। अरूको हालत के भए होला? त्यसै गरी साइन्स र म्याथ अहिले टिचर पाउनै छोड्यो। हेर्नुहोस्, साइन्सको कुरा गर्नुहुन्छ भने 5251 माविमा र 8444वटा निमावि स्कुलहरूले साइन्सको दरबन्दी नै पाएको छैन। त्यहाँ कसरी पढाउने होला, कसरी चल्यो होला त्यो स्कुल? त्यसै गरी 4899 मावि स्कुल र 7798 निमावि स्कुलमा म्याथको स्वीकृत दरबन्दी नै छैन। हेर्नुहोस् त स्थिति कति भयावह छ। यो मैले आफै बनाएको डेटा होइन, यो डेटा शिक्षक पुनर्वितरण कार्यदलको प्रतिवेदनले आफै निकालेको हो है। अवस्था यो छ, म्याथ र साइन्सको टिचरै पाउँदैन है। अलिकति सुगम ठाउँमा पाउँछ, दुर्गम ठाउँमा टिचर जानै मान्दैन। अहिले तपाईँहरूले कतिको हेर्नुभएको छ, टिचर विज्ञापन भएको हुन्छ, 5औँ, 6औँ, 7औँ पटकसम्म विज्ञापन हुँदा पनि टिचर जाँदैन। किन? पढेको मेन पावर बाहिर गइसक्यो अनि टिचर पाउन गाह्रो छ। अर्को तपाईँ हेर्नु न, यो हेपा प्रवृत्ति कस्तो छ, टिचरलाई कसरी हेपिएको छ। अनि नयाँ पुस्ता यो पेसामा आउन आकर्षित नै छैन र अवस्था यो छ। अनि अर्कोतर्फ प्राइभेट स्कुलले मावि रानेका छौँ। मैले मेरै स्कुलको उदाहरण दिन चाहन्छु। हाम्रो स्कुलमा उच्च माविसम्म छ, कक्षा 12सम्म छ। तर कक्षा 12लाई भनेर 2टा दरबन्दी तोकेको पनि छ सरकारले, तर एउटै दरबन्दी दिएको छैन। हामी निजी स्रोतमा टिचर राख्न बाध्य छौँ। यो सरकारले के भन्छ? निःशुल्क शिक्षा भनेर भन्छ, तर हामी विद्यार्थीबाट फिस उठाउन बाध्य छौँ। हामीले प्रत्येक विद्यार्थीबाट 6 देखि 12सम्मको प्रत्येक विद्यार्थीबाट 200, 400, 600सम्म फिस लिने गरेका छौँ। यो सरकारलाई लाज लाग्दैन? यसले के निःशुल्क शिक्षाका नारा लगाउँदै हिँड्छ, भट्याउँदै हिँड्छ। आज हामी टिचर नदिएको कारणले, दरबन्दी पुरा नदिएको कारणले विद्यार्थीबाट फिस उठाउन बाध्य छौँ। कतिपय अभिभावक त यस्ता पनि हुनुहुन्छ, हेर्नुहोस्, जो त्यो फी तिर्न सक्नुहुन्न,
कतिपय बच्चाको हामीलाई माया लाग्छ। म क्लास 10 को क्लास टिचर पनि हुँ। मैले 1-2 विद्यार्थीको चाहिँ माया लागेर मैले वार्षिक फी पनि तिरिदिएको छु। हेर्नु 8-10 हजार रुपियाँ पनि त फी तिर्ने नभएर त्यसरी स्कुल चलेका छन्। त्यतातिर हेर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले यहाँबाट भनिदिनु भयो कार्यक्रममा गएर यति विघ्न टिचर छन्, यिनीहरूको के काम छ भनेर। अर्को उदाहरण पनि जोड्नु भएको छ, तपाईँले कतिको ख्याल गर्नुभयो? उहाँ मुस्ताङको एउटा स्कुल जानुभयो अरे, त्यहाँ जाँदाखेरि 4 जना विद्यार्थी थिए अरे, 16 जना टिचर थिए अरे। त्यो मिलाउनु पर्दैन भनेर हामीतिरै प्रश्न तेर्साइरहनु भएको थियो। त्यो त्यसरी भन्न मिल्छ? हाम्रो ड्युटी के हो? हामी त इमान्दार भएर कक्षा कोठामा जाने हो कि होइन? इमान्दार भएर पढाउने हो कि होइन? हामीले के दरबन्दी मिलान गर्न मिल्छ? त्यो दायित्व कसको हो? सरकार प्रमुखको होइन? सरकार अन्तर्गतका कार्यालयहरूको होइन? मन्त्रालय स्थानीय निकायको होइन? उहाँले चाहिँ त्यो मिलाउनु पर्दैन भनेर हामीतिर फर्केर भनिरहनु भएको छ। हेर्नुहोस्, दरबन्दी मिलान भएका छैनन्, स्कुल मर्ज भएको छैनन्। त्यो गराउने भने पनि धेरै जस्तो स्कुलले चाहिँ टिचर पाउने थियो, त्यो हुन सकिरहेको छैन। पहिला त टिचरलाई खान पुग्ने तलब दिनुहोस्, दरबन्दी मिलान गर्नुहोस्, स्कुलहरू मर्ज गर्नुहोस्, अनि त्यसपछि व्यवस्थापन गर्नुहोस्, यो शिक्षण पेसालाई आकर्षण बनाउनुहोस्, शिक्षणलाई पर्याप्त मात्रामा तालिम दिनुहोस्, यो पाठ्यक्रम माटो सुहाउँदो पाठ्यक्रम ल्याउनुहोस्, अनि बल्ल क्वालिटी खोज्नुहोस् न। मान्छे भोको पेट छ, 7,000 तलब दिएको छ, कसैलाई 8,000 तलब दिएको छ है, अनि क्वालिटी खोज्ने हो? मान्छे आफ्नै भविष्यको चिन्ता गरेको छ, मान्छेको कपाल फुल्न थाल्यो, उसको पेसागत सुरक्षाको ग्यारेन्टी छैन। 60 वर्ष पुग्यो, घर जाने बेला भयो, उसलाई आफ्नै भविष्यको चिन्ता छ। आफ्नो भविष्यको चिन्ता गर्ने मान्छेले कक्षा कोठामा गएर भावी पुस्ताको त्यो भविष्य निर्माण गर्न सक्छ? कति गम्भीर कुरा छ, सोच्नुपर्छ साथी हो। पढाउन जाने टिचर एकदम फ्रेस भएर जानु पर्यो के। आजकल मोबाइल लिएर जान्छन्, मोबाइल त आवश्यक छ। पछिल्लो समय त्यस्तो देखिया नि त पढ्दा होइन। तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भयो। जमाना फेरियो, अहिले त अपडेटेडको जमाना हो। हेर्नुहोस् त, अहिले पढाउन मोबाइल चलाउन नजान्ने मान्छेले पढाउन पनि जान्दैन। सबै कुरा इभन पाठ्यक्रम त्यसैमा हेर्ने हो, पढाउने सामग्रीहरू एनसिडीले नि पुरै मोबाइलमै राखिदिइरहेछ, वेबसाइटमै राखिदिइरहेछ। टेक्नोलोजी जान्नुपर्छ, मोबाइल युज गरेर पढाउनु पर्छ। हेर्नुहोस्, अब प्रत्येक कोठामा स्मार्ट बोर्ड चाहिन्छ, ल्यापटप चाहिन्छ, इन्टरनेट चाहिन्छ। अब पनि के थ्योरी बोर्ड गर्ने त अहिले त स्थानीय सरकारले हो नि त, तपाईहरुको हेड सरलाई भन्नु न यो चीज भएन भनेर। बिचारा तपाईँ कुरा गर्नुहुन्छ सर, समितिको मान्छेलाई भन्नु न त्यहाँ। यता सुन्नुहोस्, किन भन्दैनौँ? मैले मेरो स्कुलको उदाहरण दिन्छु। मेरो स्कुल कसरी चलेको छ भने, मैले के भन्छु भने परहरूलाई अधिकार सम्पन्न बनाउनु पर्यो के। स्रोत साधन पनि दिनु पर्यो, अधिकार पनि दिनु पर्यो। निरीह हुनुहुन्छ बिचरा, निरीह। स्कुलको हेड सरको कुरा गर्छु म। त्यो स्कुलमा सरुवा भएर गएको 6 वर्ष भयो। 6 वर्षसम्म मैले कुनै पनि वर्षमा विद्यार्थीलाई वार्षिक फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीलाई पुरस्कार बाँडेको पनि देखेन। पुरस्कार बाँडौँ न, विद्यार्थीलाई मोटिभेट गरौँ। कमसेकम वार्षिक परीक्षापछि पुरस्कार दिउँ भन्दा उहाँले के भन्नुहुन्छ? म्याम पुरस्कार दिनु त पैसा छैन, तपाईँ आफै डोनर बन्नुहुन्छ भने पुरस्कार बाँडौँ भन्नुभयो। कहाँसम्मको स्थिति छ? स्कुलसँग स्रोतै छैन होइन। यो सरकारले जति पैसा लगानी गरेको छु भन्छ नि, त्यो तलब त स्यालेरी दिँदै ठिक्क हुन्छ है। स्कुलमा कति शैक्षिक सामग्री चाहिन्छ त्यो कुनै पनि शिक्षक छैन भने होइन, अनि कसलाई दिनुहुन्छ स्यालेरी? निजी स्रोत हामीले मासिक फी उठाउँछौँ, निजी स्रोतमा मासिक फी उठाउने हो। निजी स्रोतमा टिचर उहाँहरू पनि बिचरा 12,000 13,000 राखेर होइन पढाएका छौँ, त्यसरी स्कुल चलाएका छौँ। हाम्रा स्कुल हेर्न आउनु पर्यो कि प्रधानमन्त्रीज्यू। सिंहदरबारमा बसेर भाषण छाँटेर हुँदैन, एकहोरो टिचरलाई गाली गरेर हुँदैन। यदि तपाईँ साँच्चीकै शिक्षा क्षेत्र सुधार्न चाहनुहुन्छ, देशलाई समृद्ध बनाउन चाहनुहुन्छ भने पहिला गाउँ दूर दराजमा जानुहोस्, स्कुलहरू भिजिट गर्नुहोस्।